नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक रचनाहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा जीवन पर्व गीतकथा सङ्ग्रहभित्रका गीतकथालाई र कविताहरूलाई प्रस्तुत गरेको थिएँ र आजको यस श्रृङ्खलामा पनि प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सल्लाह र सुझावको रूपमा व्यक्त गर्न सक्नुहुनेछ। अब वाचन सुरु हुन्छ आजको पहिलो कविताबाट। आँसुले भिजेको धुनहरू। कतै आवाजमा मुसिएर त कतै बलिसीमै आँसुले भिजेको लाग्छ पुरानो गाउँ। कतै आवाजमा मुसिएर त कतै बलेसीमै आँसुले भिजेको लाग्छ पुरानो गाउँ। बिहानीमा घामले पोतेको आँगन त रात्रिको मिरमिरलाई ताराहरूको बढारेको गाउँ। सुबासले लिपेको बगैँचामा भमराको आँसुले धोएको जलपरी खटाउँछौ। आँखामै रङको तस्बिर छापी तानेर सुगन्धताको सुसन्देश पठाउँछौ। न्याउलीको आँसुले पोतेको कुञ्ज कोइलीको मधुर धुनले सजाउँछ। हिमालले सङ्गालेको घामको किरण प्रकाशको किरण तन्काई चरेधुन सारङ्गी बजाउँछ। डाँफी चरी र मुनाललाई नाचु नाचु लाग्ने घरि आफ्नो नृत्यमा हिमाललाई कम्मर ढल्काउँछ। आँसुले रुजेको गाउँहरूलाई खुसीको ओडोको झल्लरीले चमक्क टल्काउँछ। आँसुको बिउ छरेर खुसी उमार्नको लागि अवश्य नाना तरह प्रकृति बनेर हँसाउँछ। रमाइलो र आनन्दमय फलफलाई मनोरम सुन्दर झरीको झरना झै रसाउँछ। हारको बिउ छरेर हर्षोल्लासको जित तरबर उमार्नु रहेछ धरती। स्वार्थलाई गोडेर लटरम्म इमानको दाना झुलाई बन्नु निस्वार्थी। हावाको जल रोपाइले संसारलाई निश्चल श्वासको हराभरा पार्नु। हिमाल शिखरको मूल रोपेर छहरे र खहरे फललाई समुद्र जसै सपार्नु। हिउँको बिउमा सर्लको उम्रिएको हिमाल सदा सेताम्बे फुइरहन्छ। आफ्नो आगानीमा खेल्ने नाना परीहरूको खुसीमा रमणीय दृश्य चुलिरहन्छ। नाम्लोमा रोपेको केशको डोब देख्न सक्छन् न कसैले। नयनले बोकेका सपनाका नाम्लोहरू विपनामा देख्दैनन् सितिमिति जसैले। सुबासको दुबोसरी बिउ रोपेर शान्तिको दिल फुलफुलाउनु। सुबासको दुबोसरी बिउ रोपेर शान्तिको दिल फुलफुलाउनु। आत्मीय बोट बनेर लह लह देशमा विकासको फुल झुलाउनु। आत्मीय बोट बनेर लह लह देशमा विकासको फुल झुलाउनु। आफूलाई बिर्सनु कसरी। एउटा फुलबारीको बगैँचामा तिमी भमरा भएर डुल्यो। एउटा फुलबारीको बगैँचामा तिमी भमरा भएर डुल्यो। जीवन दान दिएर आफैलाई चढाउँदा पनि मेरो मायालाई भुल्यो। मुटुभित्र राखेको थिएँ हटाउनै नसक्ने गरेर। मुटुभित्र राखेको थिएँ हटाउनै नसक्ने गरेर। बचाएको थिएँ सबै नजरबाट घायल भई आफै मरेर। दिलको तस्बिर झिकेर सबको सामु सबै सुम्पिएकै थिए। जुनले छाडेर टाढा गई तारा
झरेर भेट्न आउँदा नि आज एक्लै भएँ। माया रोपेर प्रीतिको फुलबारीमा भमरा झैँ सुगन्धको मुटु साटेरै लिएँ। नढाँटी जीवनमा नकाटी कुरा कसैको, सन्देशको नसामा आफ्नै डुकडुकी काटेरै दिएँ। जस्तो चोटमा पनि बाँचे जीवनमा खुसी साटेर, बाँचे हाँसो भरेर। एक दिन रुवाई सबलाई जान्छु बिदा भएर, मुटु पत्थर बनाउँदा पनि मूल फुट्ने गरी आँसु छरेर। एक दिन रुवाई सबलाई जान्छु बिदा भएर, मुटु पत्थर बनाउँदा पनि मूल फुट्ने गरी आँसु छरेर। संसारिक सृजनाको दृष्टिकोण। प्रकृतिको वर्षामा उत्पत्ति भएको शब्दहरूको धुन बजाउँदैछु। प्रकृतिको वर्षामा उत्पत्ति भएको शब्दहरूको धुन बजाउँदैछु। परम्परा महोत्सव जात्राहरूले गुराँसमालाको उज्जवल लहरीले शिखर सजाउँदैछु। ढुङ्गे धारा र मूर्तिहरूको कलाले युगको आविष्कारहरूको ताती लागे झैँ जस्तो छ। पताल भएर गएको युगलाई नदेखे पनि लेक बेसी र पहाडबाट नै रसाएको आस्था छ। जडीबुटीको सृजनामा नयाँ नयाँ रङको प्रकृतिमा जीवन जन्मेको छ। जडीबुटीको सृजनामा नयाँ नयाँ रङको प्रकृतिमा जीवन जन्मेको छ। माहुरी र भमराहरूको नृत्यमा नयाँ नयाँ छमछमी पालुवा उम्रेको छ। चट्याङको आवाजले पहाड अझै उठे झैँ झरना नाचिरहेको छ। एकले अर्काको जीवन बोकेर संसारलाई आफन्त सम्झी जीवन्त बाँचिरहेको छ। सुनौलो रथको सारथी बनेर बदलिदो संसारसँगै रूप फेर्नु परेको छ। सुनौलो रथको सारथी बनेर बदलिदो संसारसँगै रूप फेर्नु परेको छ। आफूलाई हेर्ने आशाका दियो जगाएर विशाल संसार हेर्नु परेको छ। आफूलाई हेर्ने आशाका दियो जगाएर विशाल संसार हेर्नु परेको छ। समुन्नत समर्पण दृष्टान्त। शान्ति र सद्भावको दियो फैलाउँ ज्योति हटाउँ अन्धकार। शान्ति र सद्भावको दियो फैलाउँ ज्योति हटाउँ अन्धकार। परिकल्पनाका हात बढाउँ अघि एकजुट भई पारौँ सपना साकार। आस्थाका किरणमा जुनकेरी ज्योति झैँ एकझुप्प भई बढाउँ उज्यालो। सल्काउँदै जाउँ ज्ञानको ज्योति मिलेजुली फैलाउँ एकताको दियालो। हटेर होइन डटेर लागि देखाउँ गोरेटाका अनगिन्ती नयाँ रूपहरू। नदी झैँ अविरल मूल फुट्नुपर्छ आविष्कार र योजनाका लहर र साथका सिपहरू। संसारकै मूल बनेर जलधारा लगाई सकेको प्यास मेटाउनु पर्छ। अझै हरियाली मनोरम छहारी बनाई मरुभूमिको धूपमा जलमूल फुटाउनु पर्छ। देशकै मायामा बाँचेर देशकै लागि साँची राखेका वीरताले देशकै रक्षा गर्नु छ। आफ्नो जीवनले बचाई दुनियाँ बाढी खुसी भए पनि सपना सामु ताडी राखी एक दिन अवश्य मर्नु छ। एक्लै पारेर। देशकै लागि जन्म्यौँ हामी भन्थ्यौँ तर गयौँ देशै छाडेर। वीरको सपना साकार पार्छ भन्थ्यौँ तर गयौँ दुनियाँ एक्लै पारेर। वीरको सपना साकार पार्छ भन्थ्यौँ तर गयौँ दुनियाँ एक्लै पारेर। नडराउ छाती पहरा बनाइदिन्छु भन्थ्यौ तर गयौ छाडी पृथ्वी धुवाँ भई सरेर। सबलाई सम्झाउँथ्यौ सिङ्गो देश बचाउन नयाँ इतिहास रोपी आफै मरेर। आँखा छोपी नरौ भन्थ्यौ आँखा छोपी नरौ भन्थ्यौ तर आफै भन्थ्यौ मुटु गाँठो पारेर। मलाई छाडी कतै नजाऊ भन्थ्यौ तर आफै गयौ कहाँ सब एक्लै पारेर।
साँझ सपनीमा पनि नआयौ, तर विपनीमा भन्थ्यौ नबस माया मारेर, अरूलाई नरोई जान्न जान्न भन्थ्यौ, तर आफै गयो बर्र आँसु झारेर। इतिहासको फुल उम्रदैन थाहा छ भन्थ्यौ, तर आफै गयो दुबो माया सारेर। नबिर्सी खोलीसँगै तर्छु भन्थ्यौ, तर बिर्सी दुनियाँ आफैलाई पारी तारेर। अरूको चोटलाई पनि हेर्थ्यौ, मन रोए पनि हाँसे मुसुक्कै आँखा तरेर। सारा दुनियाँ एक्लै लडेर बचाउँछ भन्थ्यौ, सब सामु बिदा लिई आफै मरेर। सारा दुनियाँ एक्लै लडेर बचाउँछ भन्थ्यौ, सब सामु बिदा लिई आफै मरेर। अरूको खुसीमा बाँचेर आफू रोइ पनि हँसाउँछु दुनियाँमा भन्थ्यौ चोखो माया साँचेर। अरूको खुसीमा बाँचेर आफू रोइ पनि हँसाउँछु दुनियाँ भन्थ्यौ चोखो माया साँचेर। कसम तिमीलाई नाता लगाउँछु भन्थ्यौ, छाया दिएर भए पनि जुनी जुनी बाँचेर। कसम तिमीलाई नाता लगाउँछु भन्थ्यौ, छाया दिएर भए पनि जुनी जुनी बाँचेर। क्षितिज पारीको प्रकृति। उजाड मरुभूमि साथै पात बिनाको वृक्ष, अनेकौं नयाँ संसारहरूको खोला बिनाको समुद्र होला। जङ्गल बिनाको जनावर र कुञ्ज बिनाको प्रकृति, अनि बिना गोरेटोको यात्रा होला। लगाम बिनाका घोडाहरू, रङ बिनाका आकाश झैँ, बाजी बिनाको दौरान होला। आस्थाका उदयमा नाचेका किरणहरू, जुलाई बिनाका अनौठो प्रकाश होला। नदीभरिका जलहरू जीवन बनेर रमणीय दृष्टिका मनोरम कञ्चन खोला होला। नदीले फैलाएको हिम सुबास सारा दुनियाँ प्रकृतिको आत्मीय प्रीत होला। इन्द्रेणीका रङहरू नपुगेका अर्कै नौलो अजीब बस्ती होला। इन्द्रेणीका रङहरू नपुगेका अर्कै नौलो अजीब बस्ती होला। वारी वारी गाउँहरू पारी पारी रमाइलो क्षितिजको सहर होला। जीवन रूपी फुलहरू नयाँ रङमा कोपिला भई फक्रिँदा बोट होला। त्यही बोटको सुन्दर हरियालीमा चम्किएको क्षितिज पारीको प्रकृति होला। त्यही बोटको सुन्दर हरियालीमा चम्किएको क्षितिज पारीको प्रकृति होला। लुकामारीका खेलहरू झैँ काला खैरा नीला बादल नागबेली झैँ खेलिरहेको होला। सेता हिउँहरूको स्पर्शमा नीला हिउँले शीतको थोपाको सुगन्धता लिएर आकाश बाँड्ने होला। क्षितिज वारी र क्षितिज पारीका चरीहरू सुकाओर बोकेर नौलो ताजकी छर्ने होला। वारी खोलाले बोकेको ताजा खबरले क्षितिज पारीको समुद्र भर्ने होला। फुलहरूको सुगन्धताको ओसार पसार गरेर भमराहरूले सागर तर्ने होला। क्षितिज वारी र पारीको दर्शन बोकेर धड्कन भर्ने होला। जुनले उज्यालो चमक बोकेर पर्वतको क्षितिज खोला सर्ने होला। जुनले उज्यालो चमक बोकेर पर्वतको क्षितिज खोला सर्ने होला। जुन र ताराहरू रात्रिको नृत्यको छमछमीमा क्षितिज पारीको साँगो तर्ने होला। जुन र ताराहरू रात्रिको नृत्यको छमछमीमा क्षितिज पारीको साँगो तर्ने होला। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूलाई वाचन गरेर सुनाएँ। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म
प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।